नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्न सरकारसँग उपराष्ट्रपति पुनको आग्रह। स्वदेशमा नै स्वरोजगार बढाउन विशेष नीति लिन ध्यानाकर्षण। व्यापारलाई सहजीकरण र लागत घटाउन चोभार सुक्खा बन्दरगाहले सहयोग गर्ने प्रधानमन्त्रीको भनाई। औद्योगिक विकासको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको दावी। आगामी निर्वाचनमा एमाले भर्सेस महागठबन्धन बन्ने पक्का। एकअर्काको खरो टिप्पणी। क्लिन स्वीप गर्न सपना नदेख्ने एमालेको चेतावनी। कांग्रेस नेता पौडेलको नेतृत्वमा निर्वाचन तयारी समिति गठन गर्ने गठबन्धन बैठकको निर्णय। समितिले निर्वाचनको अनुगमन समेत गर्ने। र युक्रेनको बुचा सहरमा रुसले 300 भन्दा धेरैले यातना दिएर हत्या गरेको भन्दै संसारभरबाट निन्दा। पुतिन विरुद्ध युद्ध अपराधीको मुद्दा चलाउन बाइडेनको आह्वान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्नको लागि सरकारको ध्यान आकर्षण गराएका छन्। पछिल्लो समय उद्योगी व्यवसायीहरूका धेरै समस्या रहेकाले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। एक रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्नका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको चौथो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले पछिल्लो समय उद्योगी व्यवसायीहरूका धेरै समस्या रहेकाले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र, 753वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थानको नीति कार्यान्वयन गर्नुपर्ने र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै रोजगारी बढाउन विशेष नीति लिन सरकारको ध्यानाकर्षण गरे। व्यवसायीहरूका थुप्रै समस्याहरू पनि छन्। उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने, 753वटै स्थानीय तहहरूमा औद्योगिक ग्रामको स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन विशेष नीति लिनुपर्ने लगायतका यहाँहरूका मागहरू छन्। म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्र्याउनका लागि निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउनु पर्ने पनि बताए। उनले मुलुकको अर्थतन्त्रमा आएको चुनौतीका कारण उद्योगी व्यवसायीहरूले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। उपराष्ट्रपति पुनले पछिल्लो समय मुलुकको व्यापार घाटा बढ्दै जानु चिन्ताको विषय बनेको बताए। उनले विगतमा नेपालले विदेशमा औद्योगिक वस्तु निर्यात गर्ने भए पनि अहिले वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्ण बन्न पुगेको भन्दै चिन्ता व्यक्त गरे। दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै उपराष्ट्रपति पुनले यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसक्ने बताए। उद्योग व्यवसायी मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ, आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्। जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ, आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्ण छन्। हामी हाम्रो भान्सामा पाक्ने वस्तु दैनिक उपभोग्य
सामग्रीदेखि ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गरिरहेका छौँ। यो अवस्था जबसम्म रहिरहन्छ हाम्रो अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्दछ, अर्थतन्त्रमा चुनौतीहरू रहिरहन्छ। उपराष्ट्रपति पुनले पछिल्लो समय उद्योगी व्यवसायीहरूले समेत उत्पादित वस्तु बिक्री वितरण भन्दा पनि विदेशी वस्तु आयातमा जोड दिएको बताए। उनले यस्तो प्रवृत्तिमा सुधार ल्याउँदै सबै प्रकारको वस्तु देशभित्र नै उत्पादन गर्ने र स्वदेशी उत्पादनको उपभोग गर्ने सोचको विकास गर्न जरुरी रहेको बताए। स्वदेशमा उत्पादित वस्तुभन्दा विदेशी वस्तु उपभोगमा हाम्रो बढी ध्यान जाने गर्दछ। स्वदेशी वस्तु खरिद बिक्री भन्दा विदेशी वस्तु आयात र बिक्री वितरणमा बढी ध्यान जान्छ। हामी हाम्रो उत्पादनको प्रवर्धनमा भन्दा पनि मुनाफामा बढी ध्यान दिन्छौँ। हामीमा एउटा जबरजस्त प्रवृत्तिको विकास भइरहेको देखिन्छ। जसरी हुन्छ नाफा कमाउने, हामीले यो प्रवृत्तिमा सुधार ल्याउँदै सकेसम्म सबै प्रकारको वस्तु देशभित्रै उत्पादन गर्ने र स्वदेशी उत्पादनको उपभोग गर्ने सोचको विकास गर्न जरुरी देखिन्छ। उपराष्ट्रपति पुनले हामी उद्योगी व्यवसायी र सबै नागरिक जिम्मेवार भएर स्वदेशमा उत्पादित वस्तुको प्रवर्धनमा जोड दिन जरुरी रहेको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताउनु भएको छ। मङ्गलबार सो बन्दरगाहको उद्घाटन समारोहमा बोल्नुहुँदै प्रधानमन्त्री देउवाले यो सेवा सञ्चालन हुँदा काठमाडौँ उपत्यका अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास हुने बताउनु भएको हो। उहाँले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने बताउनुभयो। त्यसैगरी वस्तु तथा सेवाको आयात र निर्यातलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन सुक्खा बन्दरगाहले भूमिका खेल्ने उहाँले बताउनुभयो। आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा हिस्सा उठाउने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्ने, व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कृषि ढुङ्गा काम गर्ने भिक्षा मिलिएको छ। नेपालको वैदेशिक व्यापारमा उच्च परिवहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार प्रबन्धनको विकासबाट मद्दत पुग्ने कुरामा दुईमत छैन। प्रधानमन्त्री देउवाले मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। वैदेशिक व्यापारमा रहेका समस्या समाधानका निम्ति सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। उहाँले उद्योगी व्यवसायीलाई उत्पादनशील क्षेत्रमा लगानी गरी निर्यात बढाउन र अनुत्पादक विलासिताका वस्तु आयातलाई व्यवस्थापन गर्न सहयोग गर्न आग्रह पनि गर्नुभयो। कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने रोजगारी व्यापार जन्य प्रबन्धनको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न र न्यूनीकरण गर्ने लाग्ने अवस्था छ। वैदेशिक व्यापारमा आएका विभिन्न प्रकारका समस्या समाधान गर्दै सरकार निजी क्षेत्रसित संवाद सहकारी गर्न तयार छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षेत्रमा भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुका आयातलाई
व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसैमा जोडा गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले नेपालमा रेल आवश्यक भए पनि बनाउन धेरै खर्च लाग्ने बताउनुभयो। कुनै दात्री राष्ट्र वा संस्थामा सस्तो ब्याजदर अथवा ग्रान्टमा पाए रेल ल्याउन सकिने उहाँले बताउनुभयो। भन्ने कुरा रेल आवश्यकता छ, तर अब रेल चाहिँ नि बनाउनु धेरै खर्च लाग्नु सक्छ। त्यस कारण चाहिँ नि कुनै दात्री राष्ट्रसँग अरू चाहिँ नि यो दात्री संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखि हामी चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो खेती हाम्रो बढी छ, व्यापार घाटा बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्छौँ। प्रधानमन्त्री देउवाले लगानी र औद्योगिक विकासको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध चुनावी महागठबन्धन बन्ने पक्का भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेसँगै आगामी निर्वाचनमा एमाले भर्सेस महागठबन्धन बन्ने पक्का भएको हो। सत्ता गठबन्धनमा आबद्ध दलहरूले आगामी निर्वाचनमा एमालेलाई क्लिन स्वीप गर्ने बताएका छन्। एमाले नेताहरूले भने गठबन्धनलाई बिचौलियाको संज्ञा दिँदै एमालेलाई क्लिन स्वीप गर्ने सपना नदेख्न चेतावनी दिएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमाले भर्सेस सत्ता गठबन्धनको भिडन्त पक्का भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेसँगै आगामी निर्वाचनमा सत्ता गठबन्धन भर्सेस एमालेको भिडन्त हुने निश्चित भएको हो। केन्द्रीय नेतृत्वले निर्वाचनसम्म गठबन्धनलाई कायम राख्ने सहमति गरेसँगै एमाले विरुद्ध जिल्लामा गठबन्धनमा आबद्ध दलहरूले चुनावी तालमेलका लागि संयन्त्र समेत धमाधम बनाउन थालेका छन्। यो सामग्री तयार पार्दासम्म चितवन, रूपन्देही, अर्घखाँची, जाजरकोट, अछाम लगायतका जिल्लाहरूमा वडा तहसम्मै गठबन्धनलाई निरन्तरता दिने गरी सहमति भइसकेको छ। देशमा प्रतिगामी शक्तिहरू अझै हावी भएका कारण त्यसलाई परास्त गर्न गठबन्धनको विकल्प नभएको सत्तारूढ दलका नेताहरूको भनाइ छ। एमाले विरुद्ध निकै खरो रूपले प्रस्तुत हुँदै आएका दलहरू आगामी निर्वाचनबाट एमालेलाई क्लिन स्वीप गर्ने गरी तयारी भएको बताएका छन्। हामीले गठबन्धन पनि त्यही उद्देश्यको निम्ति बनाएको हो। गठबन्धन बनाउँदा हामीले तीनवटा कुरा मुख्य रूपमा भनेका थियौँ। एउटा त संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। तीनटा उद्देश्यलाई अगाडि राखेर गठबन्धन गरिएको। त्यो उद्देश्य अहिले पनि पूरा भइसकेका छैनन्। त्यसकारण गठबन्धनको आवश्यकता पनि छँदैछ। त्यसो त एमाले विरुद्ध 74 सालको स्थानीय निर्वाचनमा पनि नेपाली कांग्रेस र माओवादी केन्द्रको गठबन्धन बनेको थियो। तर बलियो राजनीतिक एजेन्डा र मजबुत संगठनका कारण गठबन्धनका बावजुद पनि एमाले पहिलो शक्ति बनेको थियो। तर यसपालि भने एमाले विभाजन भएकाले संगठन कमजोर भएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दा जनतामा नकारात्मक सन्देश गएको, राजनैतिक एजेन्डा पनि गुमाएका कारण एमाले कमजोर भएको कैयौंको आकलन छ। तर एमाले नेताहरूले भने बाहिर हल्ला भए जस्तो एमाले कमजोर नभएको दाबी गरेका छन्। कसैले सरापेर त हुने कुराहरू होइन। गठबन्धन भनेको के भनेको छ भने यो घिउ बेचेर तरवार बेचेको चाहिँ सङ्गम हो हेर्नु। र अर्को को हो भने बिचौलियाहरू हुँदैन। गरिब जनताको चाहिँ एउटा उसबाट चाहिँ त्यो तरकारी चाहिँ 5 रुपियाँमा किलोमा किन्ने अनि 100 रुपियाँमा बेच्ने, यस्तो बिचौलियाहरूको चाहिँ गठबन्धन हो हेर्नु। र मैले रोडाको डुङ्गुर पनि भनेको छु। पहाड हेर्दाखेरि चाहिँ टाढोबाट हेर्दाखेरि कालै छ, पहाड जस्तो देखिन्छ, तर एक आपसले छुएको छैन। यिनीहरूको विचार पनि र यिनीहरूको कांग्रेस र के भन्छ यो कम्युनिस्टहरू मिलेर चाहिँ गठबन्धन हुन्छ, कुन तन्त्रलाई सिद्धाउन लाग्यो। त्यसकारण क्लिन स्वीप नेकपा एमाले कुनै हालतमा गर्न सक्दैन।
नगरपालिका र गाउँपालिकामा स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल भए पनि महानगरपालिका र उपमहानगरपालिकामा भने केन्द्रबाटै तालमेल हुने गरी तयारी थालिएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। 6 महानगरपालिका मध्ये अघिल्लो निर्वाचनमा एमालेले काठमाडौँ र पोखरामा जित हासिल गर्न सफल भएको थियो। ललितपुर र विराटनगरमा कांग्रेसले जितेको थियो। यस्तै भरतपुर, वीरगञ्ज र जनकपुरमा क्रमशः माओवादी केन्द्र, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादीले जित हासिल गरेका थिए। अघिल्लो निर्वाचनमा कांग्रेस र माओवादी केन्द्र एक भएर चुनाव लड्दा पनि 11 उपमहानगरपालिका मध्ये एमालेले मात्रै 6 वटा उपमहानगरपालिकाको प्रमुख जित्न सफल भएको थियो। तर वर्तमान परिस्थिति एमालेको पक्षमा नदेखिएकाले आगामी निर्वाचनमा एमालेले ठूलो क्षति बेहोर्ने कतिपयको आकलन छ। तर एमाले नेताहरूले भने आफूहरूले गरेको काम र बलियो संगठन भएकाले गठबन्धनका बावजुद पनि आगामी निर्वाचनबाट एमाले नै पहिलो पार्टी भएर आउने दाबी गरेका छन्। हाम्रो संगठन छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ। हामी जनताको बहुल्य जनवाद हाम्रो शिरमा राखेर जान्छौँ र जनताको घर घरमा पुगेका छौँ। 3.5 वर्षको कार्यकाल बाहेक चाहिँ नेपालको विकासको चाहिँ कहाँ जोडेको छ भनेर सोध्छौँ हामी। र 5 वर्ष कुनै पनि हाम्रो स्थानीय जनप्रतिनिधिहरूले कसले चाहिँ यो भ्रष्टाचार गरेछ भनेर सोध्दै हिँडेका छौँ हामी। अब वडाबाट कुन के काम गर्न बाँकी छ भनेर सोध्दै हिँडेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने स्थानीय सरकार हो भन्ने छ। त्यसकारण कसैले चाहिँ यो मोटो गाई मरोस् भनेर चाहिँ सरापेर चाहिँ हुँदैन। सत्तापक्ष र प्रतिपक्षले आफ्नो जित हुने दाबी गरे पनि निर्वाचनमा मतदाताले हालेको मतगणना नगरेसम्म यसै भन्न सक्ने अवस्था भने छैन। बाँकी परिणामको कुरा निर्वाचनले नै देखाउला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। सत्ता गठबन्धनका दलहरूले स्थानीय निर्वाचनको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। समितिका सदस्यहरूको नाम भने सार्वजनिक हुन बाँकी छ। देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग बृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय पनि बैठकले गरेको मल्लले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गरेका थिए। समग्रमा भारत भ्रमण सफल रहेको निष्कर्ष बैठकले निकालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको वीरगञ्जलाई आधुनिक वीरगञ्ज बनाउने उद्देश्य आफूले लिएको बताउनु भएको छ। नेकपा एमाले पर्साले आज वीरगञ्जमा आयोजना गरेको बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मेयर राम्रो हुनुहुन्थ्यो, तर उहाँ जितेको पार्टी नराम्रो भएकोले वीरगञ्जको विकास हुन नसकेको बताउनुभयो। अध्यक्ष ओलीले आफू वीरगञ्जको कायापलट गर्ने उद्देश्यका साथ वीरगञ्जमा आएको बताउनुभयो। उहाँले नेकपा एमाले कसैको पार्टी होइन, सबैको पार्टी भएको बताउनु भएको छ। राष्ट्र निर्माणको अभियानमा सामेल यो पार्टीमा अन्यत्र रहनुभएका सबैलाई पनि नेकपा एमालेमा प्रवेश गर्न उहाँले अपिल गर्नुभयो। अध्यक्ष ओलीले पर्सा जिल्ला भ्रमबाट मुक्त भएकोले आफूलाई खुसी लागेको बताउनुभयो। उहाँले विजय सार्वगी र शिव पटेलको मन्तव्यको स्मरण गर्दै आफ्नो पार्टी सिङ्गो नेपाललाई समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा पूरा गर्न लागि परेको बताउनुभयो। डिजिटल नेपाल बनाऊ, आधुनिक प्रविधियुक्त नेपाल बनाउन चाहेको छौँ। यो काम देशभरि नै गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो, उहाँले भन्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष महन्त ठाकुरले नागरिकताविहीनलाई नागरिकता दिन सरकारलाई आग्रह गर्नुभएको छ। नवलपरासीमा आयोजित विशाल आमसभा सम्बोधन गर्दै पार्टी अध्यक्ष ठाकुरले सरकार अध्यादेश मार्फत भए पनि नागरिकताविहीनलाई तत्काल नागरिकता दिने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। सम्बोधन गर्दै नेता ठाकुरले युवाहरूको हातमा एकाडेमिक सर्टिफिकेट सिप भए पनि नागरिकता नभएकाले अधिकांश मधेस क्षेत्रका युवाहरू बेरोजगार छन्
ती नागरिकहरूको अस्तित्व बचाउनका लागि सरकारले तत्काल नागरिकता दिन आग्रह गर्नुभयो। सत्तापक्षले मधेस स्वीकार्छ तर मधेसी किन स्वीकार्दैन भन्ने प्रश्न गर्दै अझै पनि शासक वर्गहरू मधेसीप्रति भेदभाव गर्दै आएको जिकिर गर्नुभयो। नागरिकता विधेयक संसदमा विचाराधीन छ, त्यसमा टुङ्गो लगाइदै झन थन्काउँदै विभिन्न आलटाल गर्दै विगतदेखिका सरकारले नागरिकता नदिने षड्यन्त्र गर्दै आएको अध्यक्ष ठाकुरले आरोप लगाउनुभयो। उहाँले पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिको प्रति व्यक्ति आय 9,000 र मधेस क्षेत्रको प्रति व्यक्ति आय 7,000 रहेकाले यो न्यून रहनुको कारण नागरिकताकै अभावका कारण बेरोजगारी रहेको बताउनुभयो। सभामा सम्बोधन गर्दै नेता ठाकुरले देशमा कुनै पनि परिवर्तन बिना आन्दोलन नभएको र त्यस्ता शान्तिपूर्ण आन्दोलनमा पनि सत्तापक्षद्वारा दमन र हिंसा गर्ने कार्य हुँदै आएको बताउनुभयो। उहाँले अझै पनि मधेस आन्दोलनमा लागेका मुद्दा सरकारले फिर्ता नलिएको र आफ्नो आन्दोलन अझै पनि जारी रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। निर्वाचन आयोगले गर्यो राजनैतिक दलसँग छलफल। निर्वाचन आचार संहितालाई पालना गर्ने प्रतिबद्धता पत्रमा एमाले बाहेक सबै राजनैतिक दलका शीर्ष नेताहरूद्वारा हस्ताक्षर। पानी नपर्दा तराईका जिल्लामा गर्मी लगातार बढ्दो, तापक्रम बढ्ने क्रममा रहेकाले गर्मीको प्रभावबाट बस्न सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। र आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सर्यो। फिफा र एएफसी सँगको छलफलपछि असारमा गर्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस सहितका दलहरूले स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्, तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने हस्ताक्षर गरेको छैन। 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79वटा राजनैतिक दलहरूले आज प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका हुन्। एक रिपोर्ट। निर्वाचन आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन आयोगले मंगलबार आसन्न स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनका लागि छलफल गरेको थियो। छलफलका लागि निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले बताए। सो आचार संहिता आयोगले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेट्दै ऐन कानुन र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराइएको उनले जानकारी दिए। आयोगले तयार गरेको आचार संहिता सबै दलहरूलाई सार्वजनिक गरी उहाँहरूलाई पटक पटक बोलाएर छलफल गरेर आयोगको वेबसाइटमा राखेर विगत 2 महिनादेखि यसमा कसरत गरेर तयार गरिएको दस्तावेज हो, जुन राजपत्रमा प्रकाशित भइसकेको छ, आयोगको वेबसाइटमा पनि प्रकाशित भइसकेको छ। अब आज त्यो उहाँहरूकै राय सल्लाह, प्रचलित संविधान, ऐन, राजनीतिक दल सम्बन्धी ऐन, विभिन्न निर्वाचनसँग सम्बन्धित ऐनहरूमा भएको व्यवस्था बमोजिम तयार गरिएको आचार संहिता, उहाँहरूकै छलफलका आधारमा तयार गरेको आचार संहितामा आसन्न निर्वाचनभन्दा अगाडि यो विगतको प्र्याक्टिस परम्पराका आधारमा आज उहाँहरूबाट दलबाट हामी आचार संहिता पालना गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न बोलाएको। बैठकको प्रारम्भमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनैतिक दलहरूले छलफल बिनै हस्ताक्षर गराउन लागि भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिकै बीच हस्ताक्षर गर्न तयार भएका थिए। छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न नेपाली कांग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। निर्वाचनमा भाग लिन चाहने, भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचार संहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि
आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा तथ्यता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्रै बोलाएको कार्यक्रम भएको होइन, त्योभन्दा अन्य छलफल। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले आफ्नो पार्टी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताए। पूर्ण रूपमा आचार संहिता पालना गर्ने प्रतिबद्धता सहित हस्ताक्षर गरिएको उनले बताए। हामी पालना गर्छौँ यो आचार संहिताको निर्माण पालना गर्नको निम्ति। आचार संहिताको पालना भनेको संविधान ऐन कानुन नियमहरूकै पालना गर्ने विषय होइन। उनीहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा गर्दाखेरि निर्वाचनको सिलसिलामा के स्तब्धहरू गर्नु हुन्छ, स्तब्धहरू गर्न हुँदैन भन्ने विषय त्यो एकदमै आवश्यक विषय हो निर्वाचनको सन्दर्भमा। सहभागी नगराउने गरेको उनले बताए। अब उहाँले 7 दललाई बोलाएर चाहिँ कहिले छलफल गर्नुहुन्छ, कहिले निर्णय गर्नुहुन्छ। आज सबै चिजलाई चाहिँ आयुक्तले चाहिँ के भन्नु हो भने हामीलाई प्रतिबद्धता सबै दलको चाहियो भनेर बोलाइयो र पहिलो बोलाएको हो भन्नुभयो। ठिक छ, हामीले पहिलो बोलाएको पनि ठिक छ, हामी साइन गर्छौँ। तर पढेर नसुनाइकन यत्रो प्रतिबद्धता उहाँहरूले दिएको चिठी यी छ, यत्रो 5 पेज पढेर उहाँहरूले पढेर सुनाउनु पर्ने चिज नसुनाइकन उहाँ आएर फटाफट पहिले उहाँले के गरिदिनु भयो भने यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले आफ्नो पार्टी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताए। पूर्ण रूपमा आचार संहिता पालना गर्ने प्रतिबद्धता सहित हस्ताक्षर गरिएको उनले बताए। नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना सुरु भएको छ। आज बिहानबाट सर्वोच्च अदालत परिसरमा सुरु भएको हो। सर्वोच्च अदालत परिसरमा विभिन्न 6 ठाउँमा मतगणना कार्य सुरु भएको निर्वाचन अधिकृत सानुराज पोखरेलले बताउनुभयो। हामीले बिहान 9 बजीबाट मतगणना कार्यको प्रारम्भ गर्ने भनेर भनेका थियौँ। सबै सञ्चार माध्यमहरूलाई पनि हामी त्यो कुरोको जानकारी गराएका छौँ हिजो। तर हामीले त्यो निर्धारित समयमा चाहिँ मतगणना कार्यको प्रारम्भ गर्न सकेनौँ। जसले गर्दा चाहिँ हाम्रो पौने 10 बजेबाट चाहिँ 6 ठाउँमा मतगणना कार्यको प्रारम्भ गरेका छौँ। त्यसरी मतगणना गर्दाखेरि चाहिँ हामीले 1 नम्बर हल, यो सर्वोच्च अदालतको जुन चाहिँ तल्लो हल छ, त्यसमा हामीले सर्वोच्च अदालतको चाहिँ मतपत्रहरू चाहिँ गणना गर्ने कार्यको प्रारम्भ गरेका छौँ। त्यो क्षेत्र छुट्याएका छौँ। निर्वाचन अधिकृत पोखरेलले यस वर्षको मतगणना कार्य विगतको भन्दा फरक रहेको बताउनुभयो। विगतमा उपत्यका बाहिरको मतगणना कार्य सकिएपछि उपत्यकाको मतगणना गर्ने गरिए पनि यस वर्ष उपत्यकाका 2 स्थान सर्वोच्च अदालत र ललितपुरको मतगणना पनि उपत्यका बाहिरको मतगणनासँगै सुरु गरेको बताउनुभयो। बेरोजगारी नेपालको मुख्य समस्या हो। अधिकांश नेपाली युवा रोजगारीको खोजीमा देश छाडेर अन्यत्र जाने गरेका छन्। कोरोना भाइरसका कारण प्रभावित बनेको वैदेशिक रोजगार भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु भएको छ। वैदेशिक रोजगार विभागका अनुसार अघिल्लो आर्थिक वर्षमा जम्मा 72,081 जना श्रमिक वैदेशिक रोजगारीका लागि विभिन्न देश गएका थिए भने चालू आर्थिक वर्षको हालसम्म 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्। प्रिन्स मिश्रको रिपोर्ट। वैदेशिक रोजगार नेपाली युवाका लागि रहरभन्दा पनि बाध्यता बढी देखिएको छ। विक्रम सम्वत 2050 साल यताको तथ्याङ्क अनुसार 58,40,000 नेपाली काम गर्न भनी विदेशिएको देखिन्छ, जसको मुख्य कारण भनेको बेरोजगारी नै हो। छिमेकी मुलुक भारतसँगै यति बेला खाडी मुलुक नेपालीहरूको मुख्य गन्तव्य बनेको छ। वर्षेनी विदेशिनेको संख्यामा वृद्धि भएको देखिन्छ। विगतको 10 वर्षमा मात्रै 31,69,000 पुरुष र 2,04,000 महिला गरी जम्मा 33,73,000 भन्दा बढी वैदेशिक रोजगारका लागि पलायन भएका छन्। कोरोना भाइरसका कारण सुस्त बनेको वैदेशिक रोजगारी भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु भएको छ।
अघिल्लो आर्थिक वर्षमा 72,081 जना श्रमिक विदेशिएका थिए भने चालु आर्थिक वर्षको अहिलेसम्म 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्, जसमध्ये 2,08,000 माथि पुरुष छन् भने 18,000 जना महिला श्रमिक छन्। नेपाली कामदारहरू विभिन्न देशमा जाने भए तापनि नेपाली श्रमिकहरूको मुख्य गन्तव्य भने खाडी मुलुकहरू हुन्। अहिले सबैभन्दा नेपाली कामदार जाने देश साउदी अरब हो। वैदेशिक रोजगार विभागका अनुसार गत 7 महिनामा 1,04,793 जना साउदी गएका छन् भने 58,363 कामदार कतार गएका छन्। अरब लगायत युएई र कुवेतमा समेत नेपाली कामदारहरूको बहुल्यता रहेको छ। त्यस्तै जापान र कोरियासँगै स्पेन, पोर्चुगल, रोमानिया, कोरोसिया लगायतका युरोपियन मुलुकमा पनि नेपाली श्रमिकहरूको आकर्षण देखिन्छ। विगतको 10 वर्षमा हेर्ने भने सर्भर भनौँ न त्यति बेला 68 देखि 78सम्मको 2068 देखि 2078 सम्मको डाटा हेर्दाखेरि चाहिँ झन्नै 33,40,000 जति चाहिँ व्यक्तिहरू चाहिँ बाहिर गएको देखिन्छ। 10 वर्षको त्यो सर्भर हेर्ने हो भने 3 लाखभन्दा बढी मान्छेहरू चाहिँ बाहिर गएको देखियो होइन। अहिले धेरै गएको देखिने चाहिँ पहिलो नम्बरमा साउदी अरब नै हो, त्यसपछि युएई भयो, कतार भयो होइन। यिनै भनौँ न खाडी मुलुकहरूमा चाहिँ बढी गएको देखिन्छ। तर विडम्बना वैदेशिक रोजगारको पक्ष हेर्दा जति सुन्दर र रमाइलो छ त्योभन्दा धेरै गुणा बढी पीडाले भरिएको छ। वैदेशिक रोजगारमा गएका मध्ये प्रत्येक वर्ष करिब 1,1500 हारिहारीले समस्याको उजुरी दिने गरेका छन्। कर्मचारीहरूलाई धेरै कुटे थियो, अलि हामीहरूलाई सेलेरी कम दियो, अनि त्यही भएर मान्छेहरू कति आयो कति आएन, त्यही भएर कति मान्छे बस्यो, कति मान्छे भाग्यो, कति मान्छे के गर्यो अब थाहा छैन। मलाई त दुबईबाट मलाई अबुधाबी लग्यो के, अबुधाबी लग्यो। मैले भने उता जाँदैन, म यतै काम गर्छु। अलि भन्छ हुँदैन, यहाँ ससुराली आए छैन भन्छ, यो नेपाल छैन, यो दुबई हो। जहाँ भन्छु जहाँ काम गर न त घर जा, अलि पासपोर्ट दिँदैन भन्छ। अब यही हो कुरा, के गर्ने। अब गाह्रो भयो थियो, बिजोग भएर अब अरूसित पैसा मागेर मैले यहाँ आयो। अलि म घरमा ऋण काटेर मैले गएको थियो विदेश, अलि आज 5 महिना 4 महिना भयो ऋण। वैदेशिक रोजगारका यस्ता कैयौं श्रमिक ठगिने गरेका छन्। यसबारे विभागमा वार्षिक हजारौं उजुरी पनि आउने गरेको छ। वैदेशिक रोजगार आफैमा ठूलो क्षेत्र रहेको हुँदा यो समस्या मुक्त नरहेको, तर यसप्रति आफूहरूले काम गरिरहेको र कारवाही पनि गर्ने गरेको वैदेशिक रोजगार विभागले बताएको छ। जुन व्यक्ति चाहिँ मेनपावर मार्फत मेनपावरलाई पैसा बुझाएर अथवा मेनपावरको थ्रु जान्छ भने त्यो व्यक्ति उद्धार हुन सक्ने, त्यसले क्षतिपूर्ति पाउन सक्ने भन्ने कुरा चाहिँ कानुनले स्पष्ट गरेको छ। दफा 44मा चाहिँ वैदेशिक रोजगार ऐनको दफा 44 अनुसार हामीले जति बेला पनि कारवाही गर्न सक्छौँ, उसको कारोबार रोका गर्न सक्छौँ र उसलाई आवश्यक पर्यो भने अन्तिम उपाय भनेको चाहिँ मेनपावर कम्पनी खारेज गर्न सकिने अवस्था पनि छ। नेपालमा रहेका कतिपय मेनपावर कम्पनीहरूले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई आवश्यक जानकारी नदिँदा थप समस्या देखिएको छ, जसकारण विदेशमा कामदारहरू शास्ति खेप्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्ले र प्रताप लामाको साथमा प्रिन्स मिश्रको रिपोर्ट। पानी नपर्दा तराईका जिल्लामा गर्मी लगातार बढिरहेको छ। प्री मनसुन सुरु भएदेखि नै तराईका जिल्लामा खासै पानी परेको छैन। मौसम बदली नहुँदा र पानी पनि नपर्दा त्यस क्षेत्रमा अधिकतम र न्यूनतम तापक्रम लगातार बढ्दै गएको हो। धनगढीको अधिकतम तापक्रम 39.5 डिग्री सेल्सियसमा पुगेको छ भने नेपालगञ्जको 39.3 डिग्री सेल्सियस पुगेको छ। यस्तै भैरहवाको अधिकतम तापक्रम 36.8, वीरेन्द्रनगरको 36, जनकपुरको 34.5 र धरानको अधिकतम तापक्रम 34 डिग्री सेल्सियस छ। पहाडी क्षेत्रमा दिउँसोपछि मौसम आंशिक बदली भइरहेकाले अधिकतम तापक्रम खासै धेरै बढेको छैन। तर तराईको जिल्लामा भने लगातार बढिरहेको मौसमविद मन्जु बासीले बताउनुभयो। उहाँका अनुसार अहिले देशका धेरै ठाउँको मौसम सफा छ। सबैजसो ठाउँमा बिहानैदेखि घाम लागेको छ। दिउँसोपछि भने प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदली भई केही ठाउँमा मेघ गर्जनसहित हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
युक्रेनको बुचा सहरमा रुसले 300 भन्दा धेरैले यातना दिएर हत्या गरेको भन्दै संसारभरबाट निन्दा। पुतिन विरुद्ध युद्ध अपराधीको मुद्दा चलाउन बाइडेनको आह्वान। र आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सर्यो। फिफा र एएफसी सँगको छलफलपछि असारमा गर्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको बुचा सहरमा भएको आम हत्याको विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुतिन विरुद्ध युद्ध अपराधीको रूपमा मुद्दा चलाउन आह्वान गरेका छन्। 300 जनाभन्दा धेरै निशस्त्र नागरिकलाई यातना दिएर हत्या गरेको भन्दै बाइडेनले यो क्रूरता र युद्ध अपराध भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुचामा भएको आम हत्याको संसारभरबाट निन्दा भइरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुचाको भ्रमणपछि अवस्था डरलाग्दो रहेको बताएका छन्। सडकमा छरिएका र जथाभावी थुप्रिएको सबको दृश्य कारुणिक रहेको भन्दै जेलेन्स्कीले युद्ध अपराधमा संलग्न रुसी सैनिकको पहिचान गरी अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा हाल्ने बताएको छ। एउटा भिडियो सन्देशमा जेलेन्स्कीले रुसी क्रूरताको निन्दा गर्दै यो आफ्नै देशमा बाँच्न पाउने हक हननको चरम रूप भएको बताएका थिए। बुचा घटनालाई लिएर आफूले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा सम्बोधन गर्न लागेको जेलेन्स्कीले बताएका छन्। समाचारमा अब पालो अर्थ समाचारको। अर्थतन्त्र सुधारमा सरकारले उपेक्षा गरेको भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले नेपालको अर्थतन्त्र संकटोन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै चिन्ता जाहेर गरेका हुन्। अर्थविद डाक्टर दिल्लीराज खनालले नेपालमा अर्थतन्त्रका संकेतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर संकटतर्फ गइरहेको बताउनुभयो। उहाँले सरकारले अहिलेबाट नै बढी सजग भएर नीति निर्माण गर्न आवश्यक रहेको पनि बताउनुभयो। अर्थविद खनालले नेपालको अर्थतन्त्रमा एकातिर अर्थतन्त्र ग्रासमूलक हुने र मन्दीतिर जाने हो कि भन्ने हुने, अर्कोतिर सधैँ आयात व्यापक रूपमा बढ्ने र मूल्य वृद्धि पनि व्यापक हुने किसिमको जटिल भ्रूणहरू देखिएको बताउनुभयो। तन्त्र जाँदैछ, त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईको कतिपय नीतिहरू चाहिँ लिनु पर्यो। र त्यो नीति पनि के भने मैले त्यो सुरुमै भने जस्तो तपाईको एउटा बजेट वा पुँजीगत खर्चको मात्रै पक्ष भएन, मौद्रिक नीति वा वित्तीय नीतिसँग पनि मात्रै सम्बन्धित भएन। त्यस्तै अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले सरकारको रेमिट्यान्स कुन गतिमा गइरहेको छ भन्ने कुराको आकलन गर्न नै गाह्रो हुन थालेको बताउनुभयो। उहाँले नेपालमा अहिले अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्कबीच समन्वय नभइरहेको भन्दै यी तीनैवटा अङ्ग एकै ठाउँमा उभिएर अर्थतन्त्र सुधारका लागि नयाँ नीति ल्याउनु पर्ने बताउनुभयो। अर्थविद प्याकुरेलले नेपालमा पनि राजनैतिक दलहरूमा परिवारवादलाई छोड्न नसकेकाले सानो भ्रष्टाचार मात्रै बाहिर आउने गरेको बताउनुभयो। उहाँले ठूला भ्रष्टाचारका मुद्दाहरूको सुनवाई नहुँदा अर्बौं रुपैयाँ फ्रिज भइरहेको बताउनुभयो। समन्वय भएको देखिँदैन। योजना आयोग एकातिर छ, राष्ट्र ब्याङ्क एकातिर छ, अर्थ मन्त्रालय एकातिर छ। यस्तो बेलामा मुलुकलाई सङ्कटमा नधकेल्ने हो भने यस्ता निकायहरूको बीचमा समन्वय कायम भएर उनीहरूले लिने पोलिसीले नेपाली जनतालाई, मुलुकलाई, नेपालको ओभरअल अर्थतन्त्रलाई प्रभाव पार्ने हुनाले त्यतापट्टि हामीले दृष्टि गर्नुपर्ने हो।
त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अहिले अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा यसको गम्भीर सङ्कट देखिएको बताउनुभयो। उहाँले भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको बताउनुभयो। अर्थविद अधिकारीले नेपालको अर्थतन्त्रमा पनि धेरै अनिश्चितता आइसकेको भन्दै यसको अग्रपङ्क्तिमा श्रीलङ्का देखा परेको बताउनुभयो। युरोप र अमेरिकाका अर्थतन्त्रलाई असर पारेको थियो, तर अहिलेको अर्थतन्त्रले योले ग्लोबल सबैलाई तपाईँ हामीलाई भ्याइसक्यो। किनभने हामी अहिले त्यति बेला भन्दा यो जुन 12 वर्षको अवधिमा हामी पनि विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाकले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयौँ होइन कि परनिर्भर हुँदै गयौँ। त्यसले पनि हामीलाई प्रभाव पार्या हुनाले र विश्वको अर्थतन्त्रमा अहिले तपाईले IMF को चिफकै कुरा मात्रै होइन अरू कसैले पनि ठ्याक्कै भोलि यसो हुन्छ भनेर प्रेडिक्ट गर्न सक्ने, अनुमान गर्न सक्ने अवस्था छैन। अर्थविद अधिकारीले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू मिलेर मौद्रिक नीतिबाट भएको नकारात्मक कुरालाई आर्थिक र वित्तीय नीतिबाट हस्तक्षेप गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विदेशबाट आउने विप्रेषण किन घट्यो भन्ने कुरा पत्ता लगाउन जरुरी रहेको बताउनुभयो। समाचारमा अब पालो खेल समाचारको। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। एन्फाको निर्वाचन आगामी असार 6 गते हुने भएको छ। यसअघि एन्फाले निर्वाचन जेठ 15 गतेका लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र AFC सँगको छलफलपछि निर्वाचन असार 6 गतेका लागि तोकिएको बताएका छन्। महासचिव तुलाधरले निर्वाचन सरेको बारे कार्य समिति, जिल्ला संघ र क्लबहरूलाई खबर गरिसकेको बताएका हुन्। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20औं विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्न सरकारसँग उपराष्ट्रपति पुनको आग्रह। स्वदेशमा नै स्वरोजगार बढाउन विशेष नीति लिन ध्यान आकर्षण। व्यापारलाई सहजीकरण र लागत घटाउन चोभार सुक्खा बन्दरगाहले सहयोग गर्ने प्रधानमन्त्रीको भनाई। औद्योगिक विकासको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको दावी। आगामी निर्वाचनमा एमाले भर्सेस महागठबन्धन बन्ने पक्का। एकअर्काको खरो टिप्पणी। क्लिन स्वीप गर्ने सपना नदेख्न एमालेको चेतावनी। कांग्रेस नेता पौडेलको नेतृत्वमा निर्वाचन तयारी समिति गठन गर्ने गठबन्धनको बैठकको निर्णय। समितिले निर्वाचनको अनुगमन समेत गर्ने। र युक्रेनको बुचा सहरमा रुसले 300 भन्दा धेरैलाई यातना दिएर हत्या गरेको भन्दै संसारभरबाट निन्दा। पुतिन विरुद्ध युद्ध अपराधीको मुद्दा चलाउने बाइडेनको आह्वान। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।